बुकहोलिक्स मार्फत जोडिरहनुभएका सबैलाई हार्दिक अभिवादन। यो मेरो चाहिँ खास जीवनकै पहिलो फेसबुक लाइभ हो, त्यही भएर अलिकति अनकम्फर्ट टाइपको फिल हुने है। त्यो कस्तो कस्तो फेरि त्यो टाइम चाहिँ 1 घन्टा रहेछ, त्यो 1 घन्टासम्म पुग्नु सक्छु कि सक्दिनँ भन्ने समस्या एकातिर भइरहेको अवस्थामा जे होस् म लाइभ आएँ। अनि हिजो बेलुकी कुरा हुँदाखेरि के कुरा गर्ने भन्दाखेरि लेखनकै कुरा गर्ने, लेखन कसरी सुरु भयो भन्ने खालको सुझाव हुँदा म त्यहीँबाट सुरु गर्न चाहन्छु। मेरो लेखन यात्रा भनेको लेखकै बन्छु भनेर सुरु गरेको छैन। त्यो सुरुमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा नजान्ने मान्छेले पनि त्यो नक्सा बनाउँदै कोही बेला अलिकति राम्रो नक्सा बनाउने अथवा अलिक रमाइलो अनुभव गर्ने खालको हुन्छ कोही बेला है। मेरो लेखन यात्रा खासमा त्यस्तै हो। म लेखकै बन्छु भनेर चाहिँ सुरु गरेको होइन लेखनमा। जति बेला मैले लेख्न सुरु गरेँ, अर्थात् जति बेला म किताबसँग नजिक भएँ अथवा साहित्यसँग नजिक भएँ, त्यति बेला सुरु गर्दाखेरि चाहिँ म कसरी भने म कालेबुङको एकदमै पल्लो छेउको मलबुङ भन्ने ठाउँमा जन्मिएको हो, जहाँ आज पनि पक्का सडक पुग्न सकेको छैन। त्यो ठाउँमा हुर्किएको मान्छे हो। अनि त्यति बेला चाहिँ के सोच्थेँ भने पढेर के भन्ने, गाउँमा त पढ्ने त्यो कस्तो थियो भने हाम्रो चाहिँ अब पुस्तामा पहिलोचोटि पढ्ने अथवा गाउँमै नै पढेर निस्किने चाहिँ हाम्रो ब्याचको एउटा 2-4 जना साथीहरू थियौँ। त्योभन्दा अगाडि पढ्नेहरू पनि कोही थिएन। त्यस्तो अवस्थामा किताब पढ्ने अथवा साहित्य लेख्ने भन्ने कुरा त त्यो अर्कै छेउको कुरा हुन्थ्यो होइन। त्यहाँ हामीले त्यो सोच्न पनि सक्थेनौँ। त्यो लेख्ने कसरी हुने अथवा किताब किन लेख्ने भन्ने त्यो कुरा त्यसरी सोचिन्थेन पनि। अनि त्यो दिमागमा चाहिँ त्यही हुन्थ्यो, पछि गएर के भन्ने, एउटा फौजी हुने हो, नभए त्यसको पनि 2वटा कारण थियो। किन हुने भन्दाखेरि किनभने मेरो दिमागमा फौजी बाहेक अरू के हुने भन्ने कुरा, त्यो अर्को के हुने भन्ने विकल्प थिएन एक त। अनि मलाई के न के चाहिँ बन्नै थियो। फेरि घरको अवस्था एकदम खराब होइन। त्यस्तो बेला मैले पढेर के हुनैपर्छ, के गर्नैपर्छ भन्ने खालको अवस्थामा त्यो त्यति बेला चाहिँ लेखकै हुन्छु भनेर चाहिँ लेख्ने होइन। तर त्यो पीडा हुँदाखेरि अथवा त्यो त्यति बेलाको समयमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अलिकति मनलाई शान्ति पार्न अथवा अलिकति मनोरञ्जनको लागि के गर्ने भन्दाखेरि चाहिँ किताब पढ्ने भनेर अलिअलि सुरु भयो क्या। त्यो गाउँतिर चाहिँ 1-2वटा प्रकाश कोविदको उपन्यासको किताबहरू आइपुग्ने। अनि त्यो किताबहरू पढ्दै गएपछि बिस्तारै त्यो साहित्यसँग कनेक्ट हुन थाल्यो। त्यो बाहेक अरू त कुनै साधनै थिएन हामीसँग के गर्ने भन्ने कुरा होइन। त्यो फिल्म भन्ने कुरा त गाउँमा आइ पनि पुग्थेन। वर्षमा दसैँको बेला अथवा नयाँ सालको बेलामा कसैले भिडियो ल्याएर देखायो भने 4 दिन अथवा 3 दिन देखायो भने हामी त्यही हेर्ने। अनि त्यो संवाददेखि लिएर गएको, त्यो फिल्मको पटकथादेखि लिएर गएको हर कुरालाई दिमागमा 1 वर्षसम्म याद गरेर बस्ने। त्यसको मतलब हामीसँग त्यो अर्को कुनै साधनै थिएन के गरेर बाँच्ने अथवा के गरेर चाहिँ समय कटाउने अथवा के गरेर मनोरञ्जन गर्ने। अलिकति त्यो हुन्छ नि एउटा बिसाउने ठाउँ, दिनभरि काम गरेर दिनभरि कुनै खेतको काम अथवा म स्कुल गएँ भने फर्केर आएर के गर्ने अथवा छुट्टीको दिनमा के गर्ने भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो रेडियो बाहेक अरू कुनै विकल्प थिएन। अनि रेडियो सुन्दै गर्दाखेरि चाहिँ रेडियो नेपाल धेरै सुनिन्थ्यो त्यति बेला। रेडियो नेपालको धेरै प्रोग्रामसँग त्यो नाटकहरू आउँथ्यो त्यति बेला। त्यो नाटकहरू सुनेर त्यो बिस्तारै त्योसँग एट्याच हुन थालियो होइन। त्यसपछि भुटान रेडियो पनि थियो एउटा। त्यो भुटानको 3 बजेको एउटा फरमाइस कार्यक्रम आउँथ्यो त्यति बेला। अनि त्यो फरमाइस कार्यक्रममा चाहिँ त्यो पोस्टकार्ड मार्फत हामीले गीत गर्नुपर्थ्यो क्या। त्यो हामीले चाहिँ गीत बजाइदिने भनेर चाहिँ अनुरोध गर्ने, उनीहरूले चाहिँ बजाइदिने। त्यति बेला त्यो नाम आउँदाखेरि हुन्छ नि एक किसिमको त्यो रमाइलो फिल, त्यो लेखन, त्यो नामको रहर क्या हो त्यहाँबाट त्यो बिस्तारै अगाडि आउँदै गयो क्या। यस्तो बेला चाहिँ अनि 2-4वटा किताब थियो मसँग। त्यो किताब कसले लेखेको मलाई थाहा छैन, तर त्यसमा त्यो लामो यात्रा भन्ने एउटा कथा थियो। त्यो आइभन भन्ने एउटा पात्र थियो। त्यो पढ्दाखेरि त्यो कथासँग यसरी एट्याच हुन्थ्यो कि मैले सब कुरो बिर्सेर त्यो कथा
सँगै म हरचोटि जतिचोटि पढ्थेँ त्यतिचोटि म त्यो कथासँगै रुन्थेँ क्या। अनि त्यो भएपछि चाहिँ किताब पढ्ने आनन्द त्यो कथाबाट सुरु भयो बिस्तारै, त्यसले तान्दै लग्यो। अनि यस्तो बेला चाहिँ 7-8 पुगेपछि, क्लास 7-8 पुगेपछि प्रकाश कोविदको किताबहरू अथवा प्रकाश कोविदको उपन्यासहरू 2-4वटा गाउँमा आइपुग्न थाल्यो। कस्तो हुने भने त्यो हाम्रोमा त्यो 1-2वटा लाइब्रेरी थियो। त्यो लाइब्रेरी पनि हर दिन त नखुल्ने, त्यो पहिला मुभमेन्टको टाइममा ध्वंस भएपछि त्यसपछि चाहिँ एउटा सानो कोठातिर कतै खोलिरहेको थियो। अनि त्यो बडा चाहिँ नाम लेखाएपछि मलाई आप्पाले चाहिँ मङ्गलबार चाहिँ किताब ल्याइदिनु हुने, 2-4वटा किताब ल्याइदिनु हुने होइन त्यो। अनि त्यो किताब पढेपछि चाहिँ बिस्तारै त्यो किताबसँगको लगाउ अथवा त्यो एट्याचमेन्ट बढ्दै गयो। र पनि त्यो मैले सोचेको थिइनँ कि म लेख्ने हुन्छु अथवा म लेख्न थाल्छु कुनै दिन भन्ने हिसाबले चाहिँ मैले कहिले पनि पढेन। त्यति बेला चाहिँ एउटा त्यो मोह किताबपट्टि यसरी बढ्यो कि म किताब छैन भने चाहिँ केही पनि छैन भन्ने खालको चाहिँ त्यो फिल हुन थाल्यो मसँग। त्यस्तो बेला 2-4 चोटि अर्काको घरमा बसेर किताब चोर्ने काम पनि गरेर किताब पढ्ने त्यो काम सम्पन्न पनि गरियो होइन। त्यो किताब त्यसरी त्यतिसम्मको लत चाहिँ त्यति बेला लागेको थियो आफूलाई। अब अहिले चाहिँ धेरैवटा साधन छ, मोबाइल छ, टिभी छ, त्यो गर्दा पनि अलिकति कम आफूलाई पनि फिल हुन्छ क्या कोही बेला कम्ती पढिरहेको छु कि किताब भन्ने खालको फिल हुने। तर त्यति बेला त्यसरी किताबसँग एट्याचमेन्ट हुने क्या। अनि त्यो किताब पढ्दै जाँदा चाहिँ एक दिन त्यो मेरो बडा, हामी चाहिँ लेप्चामा बतिम भन्थ्यौँ, बतिमको छोरा थियो एकजना पासाङ भन्ने, ऊ चाहिँ अहिले दिल्लीतिर काम गर्छ। अनि उसले चाहिँ आएर भने क्या म चाहिँ एउटा उपन्यास लेख्दैछु भनेर भन्यो। त्यो मान्छे त्यो दाजु चाहिँ क्लास 5 पढेर छोडेको, यतिकै खेतलापात गर्ने होइन। त्यो गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो मसँग चाहिँ गफ गर्दा गर्दै यतिकै भन्यो। उसले खास गफ मात्रै लागेको थियो होला, म चाहिँ लेखक बन्छु, उपन्यास लेख्दैछु भन्ने खालको डायलग दियो उसले। अनि त्यति बेला मलाई लाग्यो अरे यार हामी यस्तो गाउँको मान्छे पनि लेख्न सक्छ, लेखक बन्न सक्छ। त्यो सानो सोच चाहिँ त्यो त्यति बेला पलाइयो क्या त्यो दिमागमा चाहिँ, अरे हामीले नि त लेख्दा त हुने रहेछ क्या हो भन्ने खालको चाहिँ सोच चाहिँ हुन चाहिँ उहाँले चाहिँ गफ मात्रै लाउनु भएको थियो होला। अहिले उहाँ गाउँमा पनि हुन्न, बाहिर दिल्लीतिर काम गर्नुहुन्छ होइन, नभेटेको लामो भयो। जे होस् त्यो उहाँले गफमा यतिकै भनेको थियो कि म उपन्यास लेख्दैछु भन्ने त्यो कुरा भन्दाखेरि चाहिँ मलाई दिमागमा लाग्यो कि होइन हामीले पनि त लेख्दा हुने रहेछ। त्यसपछि मैले डायरी लेख्न थालेँ, हल्का फुल्का लेख्थेँ, तर त्यसरी खासै छाप्ने खालको अथवा छापिहाल्ने चाहिँ काम गरिनँ। त्यो प्रोसेस हामीलाई थाहा पनि थिएन कसरी छाप्नुपर्ने अथवा कहाँ दिनुपर्ने। हामी त एकदम बस्ती एरियाको मान्छे होइन। त्यस्तो अवस्थामा डायरी लेख्दै गर्दा क्लास 9-10 सकेँ मैले। त्यति बेला त्यो म समस्या कस्तो हुन्थ्यो भने म घरदेखि बरबोट हाई स्कुल धाउनुपर्ने, लगभग 6 घन्टा हामी हिँड्थ्यौँ। बिहान 3 घन्टा, बेलुकी 3 घन्टा हिँड्नुपर्ने। त्यसरी हिँडेर जाँदाखेरि त त्यो समस्या त धेरै कुरा हुने नि त होइन। त्यो कोही बेला गोजीमा पैसा नहुने, कोही बेला भोकै पेट हिँड्नुपर्ने। तर कस्तो हुँदो रहेछ भने त्यो गोजीमा पैसा नहुनु ठुलो कुरा होइन, तर आँखामा सपना नहुनु चाहिँ ठुलो कुरा रहेछ क्या। त्यो भएर सानो सानो सपना पनि देख्नुपर्छ भन्ने खालको चाहिँ फिल त्यति बेला दिमागमा आउन थाल्यो होइन। अनि जब माध्यमिक दिनको लागि बाख्राकोट हाई स्कुल गएँ, त्यहाँबाट त्यो एफिलिएट हुन्थ्यो स्कुल, एकैचोटि त्यहाँ बरबोटको नाम चाहिँ नगर्ने, एक त्यो पढेपछि चाहिँ हामी बाख्राकोट जानुपर्ने। अनि बाख्राकोट हाई स्कुल पढ्दै गर्दा चाहिँ त्यहाँनिर पुगेपछि चाहिँ त्यो एउटा हाम्रो समूह भन्ने क्या बाख्राकोट हाई स्कुलमा चाहिँ, त्यसमा लीलाबहादुर छेत्रीहरू थिए, अहिले पत्रकार हुनुहुन्छ, उहाँ गजल लेख्नुहुन्छ। अनि हाम्रो एउटा ग्रुप बन्यो मजाको त्यहाँनिर। उहाँले चाहिँ पहिलेदेखि लेख्नुहुन्थ्यो, गजल भनेर लेख्नुहुन्थ्यो। मैले चाहिँ खासै लेखेको थिइनँ, त्यो डायरीमा अलिअलि त्यो तुक्का टाइपको 2-4वटा लेख्ने, अनि त्यसरी लुकाएर राख्ने, कसैले प्रेमपत्र लेखिहाल्यो भने त्यसलाई च्यापेर पठाउने, नत्र त्योभन्दा ठुलो काम मैले के गरिरहेको थिइनँ। 2-4 जनाको प्रेमपत्र लेखियो होला, त्यो हिसाबले लेख्दै अलिअलि लेख्दा। तर लेख्दाखेरि कस्तो हुने भने अलिकति शान्ति अथवा त्यो सोचेर दिनभरिको थकान मेट्ने खालको त्यो खालको अनुभव चाहिँ हुने क्या आफूलाई, त्यो फिल हुने लेख्दाखेरि। अनि त्यो हिसाबले गर्दै जाँदाखेरि चाहिँ बाख्राकोट हाई स्कुलमा 2007तिरको कुरा हो यो, 2007तिरको कुरा। हामी त्यहाँ एउटा समूह बन्यौँ र स्कुलमा चाहिँ त्यो भित्ति पत्रिका निकाल्न थाल्यौँ। अनि गजल लेख्न थाल्यौँ बिस्तारै। त्यो गजल लेख्न थालेपछि यसरी चाहिँ गजलमा चाहिँ एट्याचमेन्ट बढ्दै आयो होइन। गजलदेखि लिएर चाहिँ साहित्यमा चाहिँ बढ्दै, त्यसलाई सुनचरी भन्ने एउटा पत्रिका निस्किन्थ्यो सिलिगुडीबाट। अनि हामीले त्यसमा चाहिँ सुनचरीमा चाहिँ त्यो गजल छाप्ने। गजलको पनि पहिलो प्रसङ्ग चाहिँ कस्तो छ भने, जति बेला म
स्कुल जाँदै थियो अथवा लेख्दै लुकाउँदै गर्दै थिएँ। त्यति बेला एक दिन चाहिँ त्यो सुनचरीमा एउटा चित्र प्रतियोगिता भन्ने आउँथ्यो। त्यो नक्सा दिएको हुन्थ्यो, त्यसमा बनाएर चाहिँ जसले पठाउँछ त्यसले चाहिँ राम्रो गर्यो भने त्यो जित्ने अथवा त्यो प्राइज त्यसले पाउने होइन, त्यो पुरस्कार जित्ने खालको त्यो एउटा प्रतियोगिता राखेको थियो उनीहरूले। त्यो खास त्यो नयाँलाई प्रोत्साहन गर्नको निम्ति राखेको हुनसक्छ होइन। त्यति बेला राख्दाखेरि चाहिँ एक दिन चाहिँ कस्तो भयो भने त्यो नक्सा हेर्दै गर्दाखेरि चाहिँ लीलाबहादुरले मसँग भन्यो, एउटा तिमीले त प्रेम लेख्छौ धेरै, एउटा गजल किन नलेख्ने, यो नक्सामा लेखेर पठाउन भन्ने खालको कुरा गर्यो। अनि त्यो लेखेर मैले त्यो गजल भनेर खासै कविता भनेर लेखेको गजल पठाएको एक हप्तापछि त्यसले जितेछ क्या। त्यसपछि चाहिँ कस्तो भयो भने त्यो पहिलो गजल छापिने बित्तिकै त्यसले पुरस्कार पाउँदाखेरि अलिक रमाइलो लाग्ने क्या। त्यसपछि चाहिँ होइन मैले लेख्नुपर्छ भनेर चाहिँ गजल लेख्नु थाल्ने। अनि गजल लेख्दै जाँदाखेरि त्यो रमाइलो अनुभव होइन, त्यो कस्तो हुँदाखेरि लेखेपछि चाहिँ एउटा सन्तुष्टि भन्ने कुरा पनि चाहिँ आफूलाई आउँदो रहेछ नि त। सबैभन्दा ठुलो कुरा चाहिँ लेख्दै गएपछि सबभन्दा ठुलो कुरो चाहिँ त्यही हुने क्या। आफूले भोगेको कुरा अथवा आफूले देखेको कुरा अथवा आफूसँग भएको पीडाको कुरा अथवा आफूले देखिरहेको सपनाको कुरा, त्यो 2-4 कुरा लेख्नु पाउँदाखेरि धेरै रमाइलो लाग्ने। अन्त कस्तो लाग्ने भने पछि चाहिँ लाग्थ्यो 2 शब्दमा लेखे पनि 4 शब्दमा 2-4 हरफमा लेखे पनि गजलले चाहिँ म सबै कुरो भन्नु सक्छु अथवा मनको कुरा अथवा मेरो पीडा व्यथा सबै भन्नु सक्छु भन्ने खालको अनुभव चाहिँ मलाई त्यति बेला हुन्थ्यो जति बेला म गजलमा सुरु गर्थेँ। त्यो हिसाबले धेरैवटा गजल लेखिरहेको हुन्थेँ क्या। त्यो लेखिरहेको हुन्थ्यो। तर कस्तो भयो भने त्यो बिचमा चाहिँ बिस्तारै चाहिँ म मलाई चाहिँ कथाको चाहिँ एकदमै रुचि होइन। त्यति बेला राजनाथ प्रधानको आर्टिकलहरू आउँथ्यो, त्यो लेखहरू हामी धेरै पढ्थ्यौँ त्यो पत्र पत्रिकामा। अनि त्यो प्रकाश कोविदको एउटा छाप छँदै थियो सानोदेखिको होइन। त्यो दिमागमा चाहिँ त्यो कस्तो भने म कालेबुङदेखि धेरै टाढाको, तर कालेबुङ आउनुभन्दा अगाडि नै मलाई कालेबुङको यो दुर्पिन नोभेल्टी भन्ने ठाउँहरू थाहा भइसक्यो क्या त्यो उपन्यास पढेर। त्यो हिसाबले चाहिँ प्रकाश कोविदको उपन्यासले एक खालको त्यो त्यो किताबसँग जोडिने अथवा त्योसँग एट्याचमेन्टको एउटा लाइन बनाइसकेको थियो। त्यो हिसाबमा गजल लेख्दै गर्दाखेरि पनि आफूलाई कोही कुरा भन्नु नसकेको जस्तो लाग्दा चाहिँ त्यो कथा लेख्नुपर्छ भन्ने खालको चाहिँ मलाई त्यो अनुभव हुन थाल्यो। त्यति बेला चाहिँ क्लास 11 क्लास 12 को कुरा हो। त्यति बेला चाहिँ एउटा कथा मैले लेखेँ, त्यो शारदा भन्ने कथा थियो। त्यो कथा चाहिँ कस्तो थियो भने त्यो पनि प्रेम, त्यो खास म अलिकति बेसी त्यति बेला प्रेमै लेख्थेँ। अनि त्यो कथामा चाहिँ एकजना राइटर केटा हुन्छ अनि एकजना गायिका केटी हुन्छ, दुईजना लभ पर्छ। तर केटी चाहिँ लास्टमा चाहिँ दार्जिलिङबाट काठमाडौँतिर लाग्दिन्छ त्यो गायनको निम्ति र उता हराइदिन्छ। त्यो भएर चाहिँ त्यो ब्रेक हुन्छ। यस्तो खालको कथा एउटा लेखेको थियो शारदा भने, त्यो हिमालय दर्पणमा छापिएको थियो। अनि त्यो कथा छापेर आएपछि चाहिँ कस्तो हो भने स्कुलमा चाहिँ एउटा नयाँ माहौल बन्ने क्या। त्यो अहिलेसम्म मैले कतिवटा गजल छापिसकेको थियो होइन, तर त्यो त्यस्तो प्रमुखता नदिइरहेको। तर त्यो कथा छापिएर आएपछि चाहिँ सबैले त्यो कथाको एक खालको चर्चा गरिदियो क्या स्कुलमा। त्यो कथा त यस्तो पो हुनुपर्छ अथवा कथा यस्तो गजबको कथा लेखेछ भन्ने खालको धेरैजनाले कुरा गरे। त्योभन्दा पनि ठुलो कुरा चाहिँ एकजना सागर सर भन्ने हुनुहुन्थ्यो बाख्राकोट हाई स्कुलको, उहाँ चाहिँ इङ्ग्लिस टिचर हुनुहुन्थ्यो। उहाँले चाहिँ क्लासमै पढेर सुनाइदिनु भयो क्या त्यो कथा। त्यो स्कुलमा त्यो एसेम्ब्ली अगाडि चाहिँ मलाई त्यहाँ छेउमा उभिइकन चाहिँ त्यो कथा चाहिँ पढेर सुनाइकन भनिदिनु भयो कि मैले यतिको कथा पढेको थिइनँ भनेर चाहिँ उहाँले थिनुभयो। सायद उहाँले धेरै कथा पढ्नु भएको थिएन होला सायद, तर पनि उहाँले त्यति भनिदिँदाखेरि चाहिँ आफूलाई चाहिँ त्यो एक खालको फिल के भयो भने मैले लेख्नुपर्ने चाहिँ कथा रहेछ भन्ने खालको चाहिँ त्यो अनुभव आयो होइन। त्यसपछि चाहिँ बिस्तारै त्यो कथा लेखनपट्टि चाहिँ जानु थालेँ। त्यो कथा लेखनपट्टि गएपछि किताब त आयो, गजलको किताब चाहिँ आयो। त्यो अलिकति रहरमै निकाल्यो त्यति बेला, सायद म त्यो विद्यार्थी हुँदै निकालेँ। त्यसपछि त्यो कथाको अलिकति लाइन पक्रेपछि चाहिँ त्यो गजल लेखन चाहिँ ठप्प भयो अनि कथा लेखनपट्टि लाग्यो। त्यसपछि चाहिँ यो 1986 भन्ने कथा 2015मा निकालेको थिएँ। त्यही एउटा पहिलो कथा सङ्ग्रह हो। त्यो कथा सङ्ग्रह चाहिँ दार्जिलिङको मेन त्यो मुभमेन्टलाई अलिकति फोकस गरेर एउटा कथा लेखिएको थियो। त्यो शीर्षक कथा त्यो थियो र अरू धेरै कथा चाहिँ प्रेमको कथा पनि थियो अथवा समाजको अरू मुद्दाहरूमाथि जोडिएको कथाहरू पनि थियो। त्यो कथा
आएपछि चाहिँ धेरैले चाहिँ त्यो एउटा सम्भावना अथवा एउटा आशाको कुराहरू गरिदिने होइन। यो कथा आइसकेपछि दार्जिलिङमा चाहिँ एउटा लामो ग्याप भइरहेको छ उपन्यासको। नेपालतिर चाहिँ उपन्यासको एउटा ट्रेन्डै चलिरहेको छ, धेरैजनाले उपन्यास लेखिरहेको छ, पेसाको तर्फमा राइटिङलाई लिइरहेको छ। तर दार्जिलिङ एक समय धेरै अगाडि हुँदाहुँदै पनि अहिले धेरै पछाडि पुगिरहेको छ। उपन्यास लेखन त झन् शून्य बराबर को अवस्थामा छ, आख्यान एकदम कमजोर छ। अलिकति यसलाई यही 1986लाई अलिकति तन्काएर किन चाहिँ उपन्यासमा नलेख्ने भन्ने खालको धेरैजनाको सुझाउ आयो। त्यसपछि चाहिँ मैले यता उपन्यास लेखनपट्टि ध्यान केन्द्रित गरेँ, जसको फलस्वरूप चाहिँ यो फात्सुङ भन्ने उपन्यास आएको हो। हजुर, कसले एकजना मैले राम्रोसँगले हेर्नु पाइरहेको छैन, लाइफको अगाडि गइरहेको छ, नाम पाएको छैन। गजल सुनिरहर गजल चाहिँ मैले गजल सुनाएको कथा अर्कै छ क्या। कस्तो हुने भने हामी गाउँतिर बस्तीतिरबाट आएको मान्छेलाई चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या चाहिँ के हुने भने त्यो स्टेजमा गएर फेस कसरी गर्ने भन्ने खालकै सबभन्दा ठुलो समस्या हुन्थ्यो क्या त्यति बेला। कुनै कवि गजलले लेख्यो भने पनि गएर चाहिँ स्टेजमा गएर भन्नु जति गाह्रो चाहिँ काम मेरो लागि के पनि। म त्यसै पनि अलिकति थोरै बोल्छु, अलिकति कम बोल्छु, त्यो हिसाबले पनि त्यति बेला चाहिँ फर्स्टमा त्यो सहर अथवा कलेज पढ्न आउँदै गर्दाखेरि पनि कसैले प्रोग्रामतिर बोलाए पनि मलाई त्यो हुन्छ नि एक खालको त्यो होइन हामी कसरी जाने त्यहाँनिर, हामी भन्दा त राम्रो हुन्छ, हामी त त्यो बस्तीबाट आएको, त्यस्तो मान्छेले त्यहाँ गएर उनीहरूसँग कसरी सुनाउने, त्यो खालको त्यो एक खालको त्यो फिल आइरहने क्या। अनि त्यस्तो अवस्थामा एकपल्ट चाहिँ मैले गजल सुनाएको थिएँ। त्यो बाख्राकोटै पढ्दा हो सायद, डुवर्समा एउटा प्रोग्राम थियो। त्यो प्रोग्राममा चाहिँ डुवर्सको कुनै एउटा ठाउँमा प्रोग्राम थियो सायद, त्यहाँनिर चाहिँ गजल भन्नै पर्छ भनेर नाम लेखिदिएछ कसैले होइन। अनि मलाई चाहिँ अब यति गाह्रो त्यहाँ गएर गजल कसरी सुनाउने भन्ने यस्तो समस्या, अब त्यो स्टेज फेस गर्न नसक्ने, अगाडि जानै नसक्ने, यस्तो बेला चाहिँ अब गजल सुनाउनु पर्ने भयो। अब त्यो कस्तो भयो भने साथीहरूले फेरि ताल लगाएर नाम लेखिदिइहाल्यो, गजल तिमीले राम्रो लेख्छौ, नाम लेखिदिएको छ, गजल अझ सुनाउनु पर्छ भन्ने खालको दियो। अनि गाह्रो कस्तो हो भने त्यहाँ गएर गजल सुनाउनु पर्ने। त्यो समस्या बिच चाहिँ म गजल सुनाउनु गएँ, तर अवस्था कस्तो रह्यो भने त्यो मलाई उठेर गएको थाहा छ, त्यसपछि फर्केर आएको मात्रै थाहा छ। बिचमा चाहिँ के सुनायो भन्ने खालको आफूलाई अनुभव नै छैन क्या। त्यो आफूले त्यो बिचको भएकै कम्प्युटरमा हुन्छ डिलिट गरेको जस्तो भइसकेको छ क्या। त्यति त्यो अनकन्सियस टाइपको अवस्था थियो। जस त्यो गजलले एउटा स्टेजमा कसरी चाहिँ आउने भन्ने चाहिँ हल्का चाहिँ सिकाएको। तर गजल नलेखेको 2009देखि हो, अहिले त धेरै भइसक्यो नसुनाएको पनि। त्यो म त सुनाउने त्यो त एकदमै त्यो बानी छैन, सबभन्दा ठुलो समस्या त त्यो छ होइन। अनि फात्सुङ 2015बाट लेखन सुरु गरेको थिएँ मैले। अलिकति म फात्सुङपट्टि नै केन्द्रित गर्न चाहन्छु। नेपालमा धेरैजनाले पढिदिए, माया गरिदिए, प्रेम गरिदिए किताबलाई, सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। त्यो किताब लेख्दाको अनुभव पनि एउटा बृहत् रमाइलो अनुभव हुँदो रहेछ होइन। कस्तो हुँदो रहेछ भने पहिला चाहिँ मैले सुरुमा भने नि त्यो गजल लेख्दाखेरि लाग्थ्यो कि गजलले म हर कुरो भन्नु सक्छु होइन। गजल मार्फतै म समस्याको कुरा गर्न सक्छु, मेरो भित्रको पीडा गजल मार्फतै सबैलाई सुनाउन सक्छु, अर्थात् हर कुरो चाहिँ म गजल मार्फत भन्न सक्छु भन्ने लाग्थ्यो। तर जब कथा लेख्न थालेँ, तर कथा लेख्न थालेपछि चाहिँ त्यो कस्तो अनुभव हुन थाल्यो भने होइन, गजल भन्दा त धेरै कुरा त कथाले भन्न सक्ने रहेछ। समस्या त हामीसँग धेरैवटा छ नि त होइन। हाम्रो समाज भनेको चाहिँ त्यो मा सहित देवीले 1084 की मामा आफ्नो कथामा भनेकी छिन् नि होइन। त्यो माथिबाट हेर्दा सबै ठिकठाक देखिन्छ, एक दुईजना राम्रोसँग चलिरहेछ, दुई चारजना हुने खाने पनि छ, पैसा बल पनि छ, माथिबाट हेर्दा सबै ठिकठाक देखिन्छ। तर त्यसको भित्र समाजको भित्रबाट हेऱ्यो भने धेरैवटा समस्या छ। अनि त्यो समस्यालाई देखाउने चाहिँ लेखकको कोसिस हुनुपर्छ भन्ने मलाई लाग्छ जहिले पनि। अनि त्यो देखाउने कोसिस चाहिँ मेरो लेखनमा जहिले पनि म गरिरहेको हुन्छु। त्यही हिसाबले चाहिँ गजलले मात्रै चाहिँ भन्नु सक्दैन, कथा लेख्नुपर्छ भन्ने हिसाबले कथा लेख्न थालेँ। तर कथा लेख्दै गएपछि पनि जब त्यो उपन्यास किन नलेख्ने भन्ने खालको अलिकति त्यहाँ त्योपट्टि केन्द्रित हुन थालेपछि चाहिँ
जब उपन्यास लेखेँ त्यो उपन्यास लेख्दाको अनुभव बेहद अलग हुँदो रहेछ। त्यो कथाभन्दा धेरै परिपाटमा अलग्गै हुने होइन, त्यो सन्तुष्टि पनि आफूले भन्ने कुरा पनि एउटै कुरालाई 3-4वटा एङ्गलबाट हेर्न सकिने। कथामा चाहिँ कस्तो हुन्छ भने कसैलाई ढुङ्गाले हिर्कायो भन्दाखेरि ढुङ्गाले हिर्कायो मात्रै भनेर पनि त्यो छोड्नु सक्छ क्या, हिर्काइसक्यो। तर उपन्यासमा चाहिँ अलिकति त्यो ढुङ्गा टिपेर त्यसलाई हिर्काएपछिको त्यसपछि त्यसलाई लागेको त्यो पनि देखाउने, त्यो अलिकति भिजुलाइज गर्नुपर्छ भन्ने खालको हुँदो रहेछ। त्यो लेख्दै जाँदाखेरि चाहिँ अलिकति त्यो गाह्रो चाहिँ हुँदो रहेछ सुरुमा, तर त्यो लेखिसकेपछि एक खालको रमाइलो अनुभव अथवा सन्तुष्टिको अनुभव चाहिँ त्यो उपन्यास लेखेपछि नै हुन्छ जस्तो लाग्दो रहेछ पछि चाहिँ होइन। त्यसरी नै फात्सुङ पनि चाहिँ मैले त्यो फर्स्टमा सुरु गर्दाखेरि चाहिँ 2015मा जब मैले यो लेखिसकेको थिएँ गजल रमन पनेरू, गजल 4 शेरमा सकिन्छ, कथा अलिक बढी लामो र मेहनत पनि त्यस्तै चाहिन्छ, उपन्यास त झन् बढी हुन्छ, मेहनत लाग्ने। हजुर म त्यही जान्दै थिएँ। त्यो हिसाबले चाहिँ खासमा चाहिँ समस्या त्यो पनि छ। कस्तो थियो भने दार्जिलिङमा कविहरू धेरै कविता लेखिरहेको होइन, कविताको बजार गजबले चलिरहेको। एउटा यो पछिल्लो समय कस्तो भइरहेको थियो भने नेपालले दार्जिलिङलाई चिन्ने भनेको चाहिँ कविता अथवा दार्जिलिङमा पनि कविता बाहेक अरू केही थिएन, बेसी जस्तो कवितै चल्ने, कविताको एक किसिमको वाहवाही चलिरहेको थियो भनौँ है, बजार चलिरहेको बेलामा त्यो उपन्यासपट्टि लाग्नु एउटा आफैमा चुनौती हुँदो रहेछ। खास गरी कस्तो हुँदो रहेछ भने कविता भन्ने चाहिँ अलिकति छोटोमा छिटै सकिहाल्ने, लेख्नुको लागि पनि मेहनत त धेरै गर्नुपर्छ कविताको लागि पनि होइन, राम्रो कविता बनाउनुको निम्ति त महिनौँ समय लाग्ला होइन, तर पनि जति उपन्यासलाई लाग्छ त्यति सायद लाग्दैन एउटा राम्रो कविता बनाउनुको निम्ति पनि। त्यस्तो अवस्थामा सबैले त्यसमाथि फोकस गर्नु अलिकति गाह्रो मान्ने अथवा त्यत्रो समय खर्चिनु। हाम्रोमा चाहिँ फेरि समस्या, दार्जिलिङमा समस्या कस्तो हो भने नेपालतिर धेरैजना पेसागत रूपमा लेखनमा लागि परिरहेको छ होइन, तर दार्जिलिङमा हाम्रो समस्या भनेको लेखन चाहिँ हाम्रो जहिले पनि त्यो अप्सनल विषयमा रहिरहेको अवस्था के, कसैले पनि पेसागत रूपमा अथवा लेखेरै जीविका चलाउने भन्ने खालको त अवस्था अहिले पनि छैन। त्यो धेरै समस्याको कुरा छ होइन। जसरी नेपालमा धेरैजना लेखकहरूले काम छोडेर पनि लेख्न थालेको त्यस्तो खालको पनि हामीले सुन्छौँ होइन। तर त दार्जिलिङमा चाहिँ त्यस्तो अवस्था छैन। एउटा काम गर्ने धेरैजना चाहिँ साहित्यमा लाग्ने भनेको कि टिचर कि कुनै क्षेत्रमा काम गरिरहेको, उनीहरूले चाहिँ पार्टली चाहिँ त्यो साहित्यलाई पनि लेख्ने भन्ने खालको अवस्थामै चाहिँ अगाडि गुज्रिरहेको स्थिति हो। त्यस्तोमा चाहिँ त्यो लामो उपन्यास अथवा कथालाई चाहिँ धेरै समय खर्चिनु पर्ने हुनाले पनि अलिकति कम्ती लेखिरहेको, फटाकफुटुक मात्रै लेखिँदै रहेको स्थिति चलिरहेको छ। अहिले पनि त्यही अवस्था छ होइन यहाँनिर। अन्त यस्तो अवस्थामा चाहिँ उपन्यासमाथि नै केन्द्रित गर्नु चाहिँ एउटा चुनौतीको कुरा त हुने नै भयो सबैलाई होइन। त्यो बेला चाहिँ त्यो फात्सुङमाथि काम सुरु गरेँ मैले। यसलाई अलिकति 1986 को मुभमेन्टलाई फोकस गरेर अलिकति दार्जिलिङको समाज होइन, दार्जिलिङको अवस्था त्यसलाई अलिकति फोकस गरेर देखाउने, कविताभन्दा कसरी भिन्नै त्यहाँ उपन्यास मार्फत देखाउन सकिन्छ भन्ने हिसाबले चाहिँ काम सुरु गरेँ। त्यो काम सुरु गर्दाखेरि अहिले चाहिँ कस्तो भयो भने समय चाहिँ त्यो डाटामा रिसर्चमा भर पर्ने समय भइसक्यो। साहित्य अब टेबलमा मात्रै बसेर अथवा सिगरेट तान्दै साहित्य लेखिन्छ भन्ने खालको अवस्थादेखि धेरै अगाडि पुगिसक्यो। साहित्य रिसर्च गर्नुपर्ने, जहाँनिर घटना छ भने घटनालाई त्यो केन्द्रमा राखेर सेरोफेरोमा त्यसलाई पछ्याउनु पर्ने होइन, त्यहाँसम्म पुग्नुपर्ने त्यो अवस्था छ। त्यो हिसाबमा काम गर्दै लाँदा एक खालको अनुभव रमाइलो पनि हुने होइन। त्यसरी नै फात्सुङको अनुभव पनि एउटा रमाइलो अनुभव थियो जति बेला मैले काम सुरु गरेँ। त्यति बेला चाहिँ मैले पहिलोचोटि के सोचेको थिएँ भने हामी राजा पुन्यानी, कवि राजा पुन्यानी हुन्छ सिलगढीको, उहाँसँग चाहिँ हामी कुरा गरिबस्यौँ। त्यति बेला कुरा गर्दा गर्दा चाहिँ एक दिन उहाँले कुरा गर्नुभयो। त्यति बेला छत्री सुब्बा चाहिँ 10 वर्ष जेल बसेर फर्किनु भएको थियो। त्यो गोर्खाल्यान्डको मुभमेन्टलाई केन्द्र गरेर यो डिजेसी बन्ने पश्चात सुभाष घिसिङ र छत्री सुब्बाको अलिकति समस्या हुँदाखेरि चाहिँ उहाँ जेल पर्नु भएको थियो। जेल परेको लगभग 10 वर्ष पछाडि चाहिँ फर्केर आउनुभयो।
फर्केर आउनुभयो होइन। त्यसपछि चाहिँ हामी त्यो सल्लाह हुँदाखेरि त्यति बेला राजा दालले पनि चाहिँ उपन्यास लेख्न सुरु गर्नुभएको थियो। खास गरी मैले भन्दा अगाडि सुरु गर्नुभएको थियो, उहाँले अझ सक्नु भएको छैन, सायद कुनै दिन पुरा गर्नुहुन्छ उहाँले। त्यो छत्रे सुब्बा माथिको कुरा सुरु हुँदाखेरि चाहिँ मलाई पनि लाग्यो यसलाई यो पात्रलाई पछ्यायो भने एउटा किताब बनेला भन्ने खालको अनुभव गरेर मैले उहाँलाई पछ्याउन थालेँ। म धेरै हप्ता उहाँसँग कनेक्सनमा बस्ने कोसिस गरेँ, घरमै गएर बात मारेँ। तर कस्तो हुँदो रहेछ भने त्यो उहाँ चाहिँ लामो समय जेलमा बसेर फर्केर आएपछि एक किसिमको त्यो बाहिरको त्यो यहाँको राजनीतिक अवस्था अथवा यहाँको समाजको अवस्थाबारे अलिकति कम जानकारी भएको जस्तो हुने होइन। किनभने उहाँ त 10 वर्ष चाहिँ जेल बसेर आउनुभएको, फेरि उहाँको जेल जाँदाखेरि जुन चाहिँ नानीहरू थियो त्यो त 1 दशक पछिको भइसकेको थियो। यहाँको धेरै कुरा परिवर्तन भइसकेको स्थिति थियो होइन। अनि यस्तो स्थितिमा चाहिँ उहाँलाई पछ्याउँदै जाँदाखेरि चाहिँ कतिवटा कुराहरू सिधा अगाडि आउनु नसक्ने त्यो अथवा भुलेर अथवा त्यो खास म आफूलाई चाहिएको हुन्छ नि त होइन। त्यो लेखकले लेख्ने बेलामा चाहिँ आफूले सोचिरहेको हुन्छ कि मलाई यो एङ्गल भेटिदियो अथवा यो लाइनमा कुरा आयो भने अथवा कुनै पात्र पछ्याइरहेको छ भने कथा चाहिँ पात्र एकपट्टि हुन्छ तर आफूले दिमागमा त सोचिरहेको हुन्छ नि त होइन, यसरी लेख्नु पर्ला भन्ने खालको अवस्थामा त्यो उहाँबाट चाहिँ धेरै कुरा त्यो पात्रलाई चाहिएको कुरा अथवा एउटा क्यारेक्टर धेरै नसिकेपछि चाहिँ मलाई 2-4 जनालाई बसेर कुरा गर्दाखेरि चाहिँ के सुझाव आयो भने होइन उहाँले सपोर्ट गर्ने चाहिँ उहाँको पछि काम गर्नेहरू होइन, उहाँलाई त्यो बेलाको सपोर्ट गर्नेहरू चाहिँ लाई चाहिँ फलो गऱ्यो भने अझै राम्रो होला कि भन्ने खालको सुझावहरू आयो। त्यसपछि मैले त्यो फलो गर्न थालेँ। अनि फलो गर्दाखेरि लगभग 40-50 जना त्यो आन्दोलनसँग भिडेका अथवा उहाँको पछि लागेर त्यो जीवनभरि सङ्घर्ष गर्नेहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ त्यो एउटा लाइन आयो। त्यही लाइनलाई 3वटा पात्र बनाएर चाहिँ फात्सुङ लेखिएको थियो है त्यति बेला। बसन्त पराजुली पूर्णकालीन लेखक काठमाडौँ बाहिर कम छन्। हजुर थोरै छन् तर नेपालमा छन्। हामीसँग चाहिँ समस्या त्यो पनि छ। कस्तो भने दार्जिलिङको लेखनको हाम्रो एउटा त त्यही भयो, नेपाल भनेको एउटा देश हो, त्यसले गर्दा पनि धेरै सुविधा छ होइन। म उहाँसँग बात मार्दैछु, बसन्त पराजुली उहाँले लेख्नु भएको रहेछ पूर्णकालीन लेखक काठमाडौँ बाहिर कम छन् भन्ने कुरा लेख्नु भएको रहेछ। जे होस् 2-4 जना थोरै वर्षमा सैकडौँ किताब निक्ले पनि चल्ने 2-4वटा किताबहरू हुन्छ होइन। त्यो यो लेखन पूर्णकालीन लेखनको मामिलामा पनि सायद त्यही होला। त्यो जसलाई रुचाउने पाठकले उसैलाई पढ्ने होला सायद धेरै होइन। जे भए पनि नेपालमा छन् तर दार्जिलिङमा चाहिँ त्यो अवस्था पनि अझै आएको छैन। कस्तो छ भने दार्जिलिङ मात्रै होइन समग्र भारतभरिमा लगभग 1.5 करोड चाहिँ नेपाली भाषी गोर्खाहरू छ भन्ने खालको चाहिँ दाबी गरिबस्छ यहाँनिर। राजनैतिक रूपमा पनि सामाजिक रूपमा पनि त्यो कुरा आइरहन्छ। कुनै कुराको हाम्रो सङ्ख्या कति भन्दाखेरि चाहिँ हाम्रो दिमागमा चाहिँ नेपाली भाषी चाहिँ 1.5 करोड भारतभरिमा छरेर बसेको छ भन्ने खालको चाहिँ कुरा आइरहन्छ। तर समस्या के छ भने हामीसँग 1.5 करोडमा 1%ले किताब पढ्यो भने पनि लगभग 1-1.5 लाख किताब बिक्री हुनुपर्ने, तर त्यो अवस्था छैन। जे होस् बिस्तारै बनिएला जाला होइन, त्यो बनिँदै जाने अवस्थामा छ। हजुर म त्यो फात्सुङको त्यहाँनिर थिएँ है। अनि फात्सुङको कुरा गर्दै थिएँ म। यसरी चाहिँ लेख्न थाल्नेपछि चाहिँ लेख्दाखेरि चाहिँ म कसरी लेख्थेँ भने पहिले दिमागमा चाहिँ क्यारेक्टर बनाएर अथवा यो क्यारेक्टरको नाम यो पात्रलाई चाहिँ म यो नाम दिन्छु अथवा यो पात्रको हावभाव यस्तो हुन्छ भनेर चाहिँ सोझै लेख्ने चाहिँ होइन होइन। म चाहिँ कसरी लेख्थेँ भने जे कथा सुने त्यसलाई लेख्दै जाने हो। आज एउटा रिसर्च गरेँ भने 2-4 जनाको कुरा सुन्यो भने त्यसलाई चाहिँ आएर चाहिँ
जे कथा छ त्यसलाई सरल लेख्ने हो। त्यो लेखेपछि चाहिँ त्यसपछि चाहिँ फेरि फर्केर चाहिँ अर्को पात्र खोज्न जाने हो होइन। त्यो लेख्दै यता जे पात्रको कथा सुन्छु त्यो आएर लेख्ने हो, फेरि जे नयाँ आउँछ त्यसलाई लेख्दै जाने हो, पछिकोलाई चाहिँ छोड्दै जाने हो। अनि अन्तिममा चाहिँ त्यो धेरैजनाको कुरा सुनेपछि अथवा एउटै विषयलाई चाहिँ 2-4 जनाले चाहिँ कसरी हेरिरहेको छ भन्ने कुरा चाहिँ लाइन बाई लाइन आउँदो रहेछ नि त होइन। त्यो पात्रलाई कसरी बनाउने भन्ने कुरामा चाहिँ अनि त्यति बेला चाहिँ त्यो आफूलाई फिल हुने कि त्यो पात्रको क्यारेक्टर पनि चाहिँ एउटा क्यारेक्टरमा एउटै मान्छेको अथवा लेखकको जे सोचाइ छ त्यही मात्रै जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। म चाहिँ कस्तो गर्थेँ भने पात्र पनि चाहिँ एउटा पात्रमा पनि 10वटा पात्रको गुण हुने कोही बेला होइन। उसको हाइट एउटा जोसँग बात मारे उसको हाइट एउटा छ भने उसको अनुहारको एक्सप्रेसन अर्को कसैको जसको त्यो आफूलाई मन परेको हुन्छ, त्यो हिसाबले चाहिँ जोड्दै लाने होइन। त्यसरी चाहिँ जोड्दै लगेर चाहिँ क्यारेक्टर बनाउँथेँ। अनि कथा पनि त्यसै गर्थेँ म, कथालाई पनि चाहिँ बुन्दै लाने हो। तर एकैचोटि चाहिँ त्यो पात्रै बनिहाल्ने चाहिँ होइन, पहिला त्यो कथा भन्दै जाने हो, एक-एकवटा कथा च्याप्टर वाइज लेख्दै जाने हो। लेखिसकेपछि चाहिँ त्यहाँदेखि फर्केर आएपछि चाहिँ त्यो कथालाई बुन्नु चाहिँ समस्या हुने नि त। सबैभन्दा अलिकति उपन्यासको समस्या चाहिँ त्यही हुने, कसरी कनेक्सन गर्ने एउटा कथादेखि अर्कोसँग। त्यो सबभन्दा ठुलो समस्या चाहिँ त्यही लाग्यो मलाई चाहिँ। त्यो कनेक्सन गर्दै जाँदाखेरि चाहिँ त्यो कथाको पनि चाहिँ पात्रको पनि कुरा चेन्ज हुँदै जाने है। राकेश मुक्तान, ओ हेलो, झन्डै मिस भएको छैन अझै, यहीँ छु म। त्यो पात्र चाहिँ त्यसरी चाहिँ गर्दै जाने होइन, त्यो जोडिँदै जाने अनि कथा पनि त्यसै जाने। त्यो हिसाबले चाहिँ कस्तो हुँदो रहेछ भने कथा चाहिँ पहिल्यै लेखिसक्ने होइन, त्यो मुख्य भाग जुन चाहिँ कथा छ त्यसलाई चाहिँ पहिल्यै लेखिसक्ने। तर चाहिँ त्यो कथाको सुरुवात अथवा त्यो कथाको अन्त कसरी गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो चुनौती हुँदो रहेछ, समस्या चाहिँ त्यहाँ हुँदो रहेछ। जस्तो हामी जस्तो सुरुमा आउने लेखकहरूको निम्ति चाहिँ, नयाँ लेखकहरूको निम्ति सबभन्दा ठुलो समस्या त्यही हुन्छ। जस्तो चिनेको लेखक अथवा जो चाहिँ अबदेखि पढिरहेको छ उहाँहरूको चाहिँ किताब 2-4 च्याप्टर अलिक स्लो नै भए पनि होइन केही छ भनेर हिसाबले पढ्ने। तर नयाँको चाहिँ अब समस्या के पनि हुन्छ भने एक त अब नाम सुनेको हुँदैन होइन, त्यो 2-4 च्याप्टरमा चाहिँ चिप्लियो भने चाहिँ चिप्लिहाल्छ कि भन्ने पनि चाहिँ समस्या हुने। त्यो हिसाबले पनि सबैभन्दा टेन्सन चाहिँ त्यही हुने क्या, पहिलो स्टार्टिङ कसरी गर्ने र अन्तमा कहाँ लगेर सक्ने कथालाई भन्ने चाहिँ सबभन्दा ठुलो चुनौती हुँदो रहेछ। अनि फासुमा पनि त्यही भयो। सुरुवात त्यो मुख्य कथाको बीज भाग चाहिँ सकिसकेको होइन, पहिल्यै नै कथाको बीज भाग चाहिँ धेरै अगाडि लेखिसकेको, तर सुरुवात चाहिँ सबभन्दा अन्तमा लेख्यो। उपन्यासको चाहिँ काम त्यस्तो पनि हुँदो रहेछ कोही बेला, सुरुवात चाहिँ अन्तमा लेखिने, अन्तिम चाहिँ पहिलामा लेखिने, त्यस्तो खालको अवस्था पनि हुने होइन। त्यसरी पनि लेखियो। जे होस् त्यो अनुभव धेरै रमाइलो थियो। त्यो लेखिसकेपछि त्यो पात्रहरूसँगको सम्बन्ध अथवा त्यो उनीहरूसँग एक किसिमको लगाव, एक किसिमको माया, त्यो आफ्नै क्यारेक्टर जस्तो त्यो आफूलाई हुने होइन। त्यो आफ्नो समाजको कुराहरू आउँदाखेरि पनि आफूले देखेको समाज अथवा आफूले भोगेको समाजको कुरा त्यहाँ लेख्नु सक्दाखेरि त्यो देखाउने कोसिस गर्दा पनि त्यो एक खालको अनुभव चाहिँ हुने। त्यो भएर पनि चाहिँ त्यो उपन्यासमा चाहिँ धेरै कुरा भन्न सकिन्छ कि भन्ने कोसिस रहिरहने। अनि भविष्यमा पनि त्यसमै काम गर्नु सकिन्छ अथवा अर्को पनि किताब चाहिँ त्यसरी नै काम गर्ने हो कि भन्ने चाहिँ त्यो फासुङले पनि त्यो एउटा आइडिया चाहिँ दिएर गयो होइन। त्यस्तो छ अवस्था चाहिँ। अनि लेखकको सबैभन्दा मुख्य उद्देश्य भनेको चाहिँ समाज हुनु चाहिँ लेखन कतिले फ्यान्टासी मन पराउने होइन, समाजसँग जोडेर बसेको कुरा लेख्ने हो या त अलिकति कल्पना बेसी गर्ने हो भन्ने खालको लेखनको
धार आफ्नो आफ्नो होला, विचार आफ्नो आफ्नो होला। तर मलाई चाहिँ के लाग्छ भने यो समाज वरिपरिकै कुरा, आफूले बाँचेकै कुरा है, हामी जस्तै पीडा भोग्नेहरूको कथा चाहिँ लेख्न सकौँ भन्ने चाहिँ जहिले भइरहने हो। त्यही भएर पनि लेख्ने कोसिस चाहिँ त्यही रहिरहन्छ। त्यही भएर पनि चाहिँ नयाँ काम गर्दाखेरि पनि त्यस्तै पात्र अथवा त्यस्तै मुद्दाहरूमाथि फोकस गर्न सकियोस् भन्ने चाहिँ लाग्दो रहेछ आफूलाई। त्यो हिसाबले पनि चाहिँ काम गरी त रमाइलो पनि हुने होइन, त्यसरी काम गरिँदै गइरहेछ। अनि हामीसँगको चुनौती भनेको चाहिँ कस्तो छ भने पश्चिमको राजनीतिक पूर्वाग्रहको बारेमा लेख पढेको थिएँ, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न। पश्चिमको राजनीतिक पूर्वाग्रह, हजुर रमन पनेरूजीले सोध्नुभएको। फात्सुङको राजनीतिक पूर्वाग्रह बारेमा लेख पढेको थिएँ, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न। हजुर यो विषयमा चाहिँ मैले 2-4 चोटि अगाडि पनि लेखिसकेको जवाफ चाहिँ होइन। तैपनि कस्तो भने मैले अघि पनि भने नि, हाम्रो समाज चाहिँ माथिबाट हेर्दा सबै ठिकठाक देखिन्छ, तर तलबाट धेरैवटा समस्या हुन्छ। त्यो समस्याहरू देखिँदाखेरि अथवा त्यो कुरा आउँदाखेरि चाहिँ त्यो कोही कोही बेला चाहिँ रमन पनेर सुदन कामी यो म पनि सुन्न चाहन्छु। ओके, हजुर हाम्रो चाहिँ कस्तो छ भने त्यो लेखनको ट्रेन्ड पनि त्यो समाजसँग जोडिएको कारणले गर्दाखेरि समाजलाई राजनीतिले जता जता डोर्याउँछ है, जता जता डोर्याउँदै लान्छ, त्यसले त्यो साहित्यलाई पनि धेरै प्रभाव पार्दो रहेछ क्या। त्यो हिसाबले चाहिँ 80s पछाडि चाहिँ लेखनमा एक खालको ट्रेन्ड आयो होइन, दार्जिलिङे अथवा भारतीय नेपाली लेखनमा पनि त्यो ट्रेन्ड चाहिँ आयो कि हामीले अलिकति बेसी फोकस चाहिँ त्यो राष्ट्रिय मुद्दामा गर्ने होइन, यो गोर्खाको राष्ट्रिय पहिचान यही मुद्दामा लेखिनुपर्छ अथवा हाम्रो लेखनको मूल स्वर नै के हो भन्ने खालको त्यो हरेक प्रायः जस्तो कवितामा त धेरै मात्रामा आयो। त्यसपछिको यो आख्यानहरूमा पनि त्यो लाइन चाहिँ आइरहेको होइन, त्यो घरिघरि आइरहने। तर त्यो हुँदाहुँदै पनि त्यो राष्ट्र पहिचानको कुरा गर्दा गर्दै पनि त्यहाँभित्र रहेको साना साना अरू पहिचानका मुद्दाहरू पनि छन् क्या। त्यो मुद्दाहरू चाहिँ कोही कोही बेला ओझलमा परेर जाने। अनि कोही लेखकहरूको कस्तो हुँदो रहेछ नि, कोही बेला अलिकति कोही बेला चाहिँ लेखकले राजनीतिले जुन नारा दियो पहिचानको नाममा पनि त्यही नारा लेखिरहेको अवस्था पनि हुने कोही बेला होइन। हामीले कोही बेला झुकेर पनि त्यो गरिरहेको हुँदो रहेछ। त्यो पहिचानमाथि, राष्ट्रिय पहिचानमाथि त धेरै काम भइरहेको छ अगाडिदेखि, तर त्यो सँगसँगै पनि हामीसँग अलग अरू पहिचान, यो राष्ट्रिय पहिचान कसरी बनिएको भन्दा त जनजातिको आफ्नै पहिचान छ, दलितको आफ्नै पहिचान छ होइन, महिलाहरूको त्यो डिस्कोर्सको कथा आफैसँग छ, त्यसपछि मजदुरको आफ्नै पहिचानको कुरा छ, यो आर्थिक अवस्थाले पनि मान्छेको पहिचान तय गर्ने हो, त्यो पहिचानको कुरा पनि आफ्नै ठाउँमा छ। अनि हाम्रो यहाँको त्यो ट्रेनमा, त्यो धारमा चाहिँ कस्तो भइरहेको भने अलिकति फोकस चाहिँ राष्ट्रिय पहिचानको कुरामाथि धेर भइरहेको, तर त्यसको सहायक जुन कुराहरू छ, जुन कुराले चाहिँ राष्ट्रिय पहिचान बनिएको छ त्यसलाई त्यो टेवा दिने कुराहरूमाथि चाहिँ लेखकहरूले अलिकति फोकस कम्ती गरेको हो कि जस्तो अनुभव चाहिँ हामीलाई, त्यो जसले नयाँ लेखिरहेको उनीहरूलाई चाहिँ भइरहेको होइन। अलिकति बेसी चाहिँ राष्ट्रिय पहिचानमा फोकस गरिरहेको, तर त्यो सँगसँगै त्यसलाई बनाउनु, त्यसलाई सशक्त बनाउने पहिचानका अरू मुद्दाहरू चाहिँ अलिकति ओजनमा भइरहेको अवस्था हो। त्यो अवस्थामा चाहिँ फात्सुङले चाहिँ त्यही भन्नु, अलिकति चाहिँ जनजातिको कुरा होइन, अलिकति अल्पसङ्ख्यकको मुद्दाको कुरा, त्यसपछि अलिकति दलितको प्रश्नको कुरा, यो कुराहरू लेख्ने कोसिस गरेको खासमा होइन। त्यो कुरा गर्दाखेरि कतिजनाले चाहिँ, केही साथीहरूले चाहिँ दार्जिलिङको दुःखको कुरा सही ढङ्गले आएन भन्ने खालको पनि कुरा गरे। तर चाहिँ कस्तो भने त्यो आलोचकले पहिला चाहिँ त्यो दार्जिलिङे नेपाली समाज भनेको के हो भन्ने खालको चाहिँ कन्सेप्ट चाहिँ पहिला त्यो सही तरिकाले तयार गर्नु पर्यो नि त होइन। केले बनिने हो, गोर्खाको राष्ट्रिय पहिचान कसरी बनेको छ, अथवा नेपाली समाज भनेको के हो, दार्जिलिङको नेपाली समाज केले बनेको छ, अथवा कुन पात्रले चाहिँ मात्रै चाहिँ गर्ने हो, दार्जिलिङको दुःख चाहिँ भन्नु सक्ने हो, त्यो त स्पष्ट हुनुपर्ने अवस्था आयो नि त होइन। दार्जिलिङको हाम्रो भारतको पहिलो प्रधानमन्त्रीले भनेको थियो क्या, पण्डित जवाहरलाल नेहरूले
दार्जिलिङ चाहिँ एउटा मिनी इन्डिया हो भन्ने खालको चाहिँ उहाँले आफ्नो किताबमा पनि लेख्नु भएको छ। अथवा यहाँ दार्जिलिङमा धेरैवटा जातगोष्ठी सानसानो आफ्नो आफ्नो समुदाय छ, उनीहरूको पनि आफ्नै पहिचानको कुरा छ, जनजातिको आफ्नै समस्याको कुरा छ। उनीहरूले राष्ट्रिय पहिचानसँगै आफ्नो पहिचानको कुरा पनि बोल्नुपर्छ, आफ्नो पहिचानको कुरा पनि गर्नुपर्छ भन्ने कुरा मात्रै हो होइन। त्यो पहिचानले नै चाहिँ गोर्खा पहिचान बलियो हुने हो नि त। जनजाति बलियो हुनु भनेको चाहिँ समग्रमा चाहिँ गोर्खा पहिचान बलियो हुनु हो नि त होइन र। यहाँको दार्जिलिङको अथवा भारतीय नेपाली समाजभित्रको कुनै पनि त्यो पहिचान अथवा कुनै पनि जनजाति अथवा कुनै पनि दलित अथवा कुनै पनि मजदुरहरूको पहिचान बलियो हुनु भनेको चाहिँ राष्ट्रिय स्तरमा चाहिँ यो गोर्खा अथवा राष्ट्रिय पहिचानै बलियो हुनु भन्ने कुरा हो। मेरो कोसिस भनेको चाहिँ त्यो हो। अनि हाम्रो सपना अथवा हाम्रो अलग राज्यको कन्सेप्ट भन्ने पनि त्यही हो नि त। त्यहाँ चाहिँ हरेक जातगोष्ठीको आफ्नो पहिचान हुनुपर्छ। उनीहरूले राज्य सँगसँगै आफ्नो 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 पहिचानको निम्ति पनि हरेक जातगोष्ठीले चाहिँ त्यहाँनिर स्पेस पाएको हुनुपर्छ भन्ने कोसिस हो नि त होइन। फात्सुङको लेखनको त्यो धार पनि त्यहीसँग जोडिएको हो कि भन्ने मलाई लाग्छ होइन। कस्तो भने हरेक जातगोष्ठीसँगै हरेक वर्गसँगै हरेकले आफ्नो आवाजसँगै चाहिँ त्यो अगाडि आउनुपर्छ। अथवा राज्यको कुरा गर्दाखेरि पनि आफ्नो पहिचानसँगै होइन त्यो त्यसरी आयो भने चाहिँ त्यो मुद्दालाई पनि चाहिँ लेखकले लेख्नुपर्छ। अथवा त्यसलाई चाहिँ अलिकति साइडलाइन नगरेर त्यो पहिचानको सानो सानो मुद्दाहरूलाई पनि अघि ल्याउनुपर्छ भन्ने कोसिस मात्रै हो फात्सुङको। त्यसलाई चाहिँ कसरी हेर्ने भन्ने चाहिँ त्यो चाहिँ अब लेखक अथवा समालोचक त्यो आफ्नो आफ्नो नजरको कुरा हो होइन। त्यसलाई त्यो किताबले सबै कुरो भनिहाल्ने हो, सबै कुरो चाहिँ मैले भन्नुपर्छ भन्ने त्यो स्थिति पनि नहोला होइन। हजुर। अनि मैले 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 चाहिँ के कुरा गरिरहेको थिएँ भने हामीसँग त्यो कस्तो छ भने कन्टेन्टको कुरा गर्दाखेरि आज पनि भारतीय नेपाली साहित्य लेख्नेहरूको निम्ति कन्टेन्टको चाहिँ खासै समस्या छैन। हाम्रो चाहिँ कस्तो छ भने नेपालमा धेरैवटा विषयमाथि लेखिसकेको छ, उसो त त्यहाँ पनि लेखिनु धेरै होला र पनि चाहिँ त्यसको तुलनामा चाहिँ भारतमा अझै धेरै विषयहरूमाथि लेखिनु बाँकी नै छ भन्ने अनुभव मलाई लाग्छ होइन। अनि नेपाली साहित्यमा अझै नलेखेको कुरा नेपालतिर कति छ मलाई थाहा छैन। मैले धेरै किताब त पढेको छु तर कति पढ्न सकेको फेरि कनेक्सन टुक्रियो। म विषयको कुरा गर्दै थिएँ। विषय चाहिँ धेरै छ हामीसँग लेख्नुको लागि होइन। त्यसमा पनि धेरैवटा नलेखेको विषय नेपालमा कति लेखेको छ थाहा छैन। जस्तै जर्ज ओरेलको एनिमल फार्म पढ्दाखेरि कस्तो लाग्छ भने त्यो किताब चाहिँ उमेर पुगेकोहरूको लागि पनि ठिकै मनपर्ने होइन, सबैलाई मनपर्ने, त्यसपछि युवाहरूलाई पनि मनपर्ने, त्यसपछि केटाकेटी नानीहरूले पढे पनि मनपर्ने। त्यहाँको पात्र चाहिँ त्यो कस्तो छ भने पशुहरूलाई पात्र बनाएर लेखेको किताब क्या। अनि हाम्रो नेपाली साहित्यमा चाहिँ त्यो कति किताब छ मलाई खासै जानकारी भएन। अथवा त्यो कुनै पनि पशु अथवा कुनै पनि चराचुरुङ्गी त्यसलाई पात्रै बनाएर कथा लेख्ने चाहिँ अलिकति कम्ती भइरहेको हो कि भन्ने अवस्था चाहिँ नेपाली साहित्यमा त्यो पनि छ कि भन्ने लाग्छ। जस्तो विश्व साहित्यमा चाहिँ त्यो हिसाबले धेरै माथि काम भइरहेको छ तर हामीसँग चाहिँ त्यो अलिकति कमी भइरहेको कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने कस्तो छ भने यो इकोसिस्टमकै कुरा गऱ्यो भने पनि हरेक कुरो चाहिँ एक आपसमा जोडिएर चाहिँ चल्ने हो नि त संसार होइन। तर हामीले चाहिँ अलिकति बेसी चाहिँ त्यो पात्र चाहिँ मान्छेकै कुरालाई लिएर राख्ने अथवा त्यसलाई देखाउने कोसिस चाहिँ धेरै भइरहेको छ। हरेक किताबमा त्यो भइरहेको छ। तर त्यसको सट्टामा एक्ज्याक्टली यो कुनै पशुलाई पात्र बनाएर लेख्ने त्यो किसिमको राइटिङ चाहिँ अलिकति कम्ती आइरहेको कि भन्ने मलाई लाग्छ होइन। त्यो सँगसँगै दार्जिलिङमा त लेख्नलाई चाहिँ धेरै किन छ भने चाहिँ
कन्टेन्ट धेरै छ भने चाहिँ हामीले चाहिँ त्यो धेरै कुरा लेखेकै छैनौँ क्या। हामी त्यो एउटा मूल धारामा एउटा मूल मुद्दा जे छ त्यसलाई नै फोकस गरेर मात्रै लेखिरहेको छ, तर त्यसलाई कसरी देखाउने अथवा त्यसबाट छोडेको कुराहरू त्यो धार गएर चाहिँ त्यो धारा गएर बगेर जाने हो, तर त्यसले कहाँ कहाँ बाजो बनाएको छ होइन, त्यो छोडेको ठाउँहरू के छ, त्यो अझै धेरै चाहिँ लेख्नु बाँकी छ हामीले भन्ने चाहिँ लाग्छ। त्यो हिसाबमा चाहिँ हरेक लेख्नेले नयाँ पिँढीले लेख्ने कोसिस पनि धेरै हिसाबले गरिरहेको छ। तर अब चाहिँ त्यो कन्टेन्टलाई चाहिँ बसेर अथवा कसैकोबाट सुनेर मात्रै लेख्ने होइन, तर त्यसलाई बुझेर देखेर होइन त्यहाँसम्म गएर रिसर्च गरेर पनि लेख्नुपर्ने हो कि भन्ने लाग्छ। त्यो हिसाबले कन्टेन्ट चाहिँ हामीसँग चाहिँ मुद्दाहरू धेरै छ, छोडिएको मुद्दाहरू धेरै छ। जस्तो एउटा विषय पक्रियो भने अलिकति राम्रो किताब आयो भने सबैले चाहिँ त्यसलाई फोकस गर्ने होइन। कविताको पनि समस्या चाहिँ त्यही लाग्छ, धेरैले कविता दार्जिलिङमा राम्रो चलिरहेको छ, राम्रो कविताले भन्ने कुरा भनिरहेको छ भन्ने खालको भनिरहेको छ, तर कविताको पनि लगभग 1 दशकदेखि एउटै फर्ममा गइरहेको हो कि भन्ने चाहिँ अनुभव घरिघरि मलाई चाहिँ त्यस्तो लाग्छ। अथवा धेरै लेख्नु चाहिँ धेरै लेखिरहेको छ होइन दार्जिलिङमा कविता चाहिँ, तर कविता लेखिनु मात्रै चाहिँ राम्रो कुरा हो कि त फेरि होइन। कविता आफैमा चाहिँ कविता हुनुपर्ने हो कि होइन, अथवा त्यसलाई कवितालाई कसरी अलिकति सिरियसली कवितै बनाउने हो त्यो हिसाबमा पनि चाहिँ काम हुनुपर्ने हो कि भन्ने चाहिँ लाग्छ होइन। धेरै चाहिँ काम चाहिँ भइरहेको छ। नयाँ पिँढीको सन्दर्भमा चाहिँ धेरैले कवितालाई अलिकति हल्का रूपमा पनि लिइरहेको जस्तो पनि त्यो कोही बेला देखिँदो रहेछ। त्यो कस्तो भने आज फेसबुकमा एउटा कविता हाल्यो, भोलि त्यही कवि भइहाल्ने, त्यो हिसाबले पनि चाहिँ साहित्य अगाडि बढिरहेको हो कि भन्ने चाहिँ कोही बेला लाग्ने होइन। त्यो अलिकति नयाँ हिसाबले अथवा नयाँ ट्रेन्डसँग नयाँ फर्मसँग चाहिँ आइहाल्न सकेको छैन कि भन्ने चाहिँ लाग्छ। अहिलेको नयाँ लेखन अथवा हामीले चाहिँ कोसिस गर्नुपर्ने चाहिँ त्यही बाटो हो कि, अथवा यो माथि नयाँ सिर्जनामाथि नेपालमै पनि दार्जिलिङमै पनि यस्तो वर्कसपहरूको आयोजना भइदियो भने अझै राम्रो हो कि, जुन माथि अहिलेसम्म काम हुन सकिन्छ। यता त नेपालमा कति भइरहेको छ थाहा छैन, तर दार्जिलिङमा त्यो हिसाबले काम भइरहेको छैन कि भन्ने लाग्छ। त्यो हिसाबले पनि हामी एक किसिमले अलिकति पछाडि छौँ। त्यसमा पनि चाहिँ अब लामो आख्यानको कुरा गर्दाखेरि चाहिँ त्यो समयको अघि मैले फर्स्टमै भनिहालेँ होइन, समयको धेरै समय लाग्ने, त्यो समय पनि धेरै लाग्ने अनि मेहनत पनि धेरै लाग्ने, त्यो रिसर्चको लागि टाइम पनि धेरै खर्चिनुपर्ने, त्यो हिसाबले पनि अलिकति कम्ती आइरहेको देखिन्छ। तर पनि सकारात्मक कुरा चाहिँ के देखिन्छ भने यति बेला चाहिँ धेरै कविहरूले पनि चाहिँ उपन्यास लेखनको निम्ति यता भारतीय नेपाली साहित्यमा लेख्नेहरूले चाहिँ कविहरूले पनि उपन्यास लेख्नु थालेको सुनिन्छ। धेरैजनाले चाहिँ त्यो ड्राफ्ट तयार गरिरहेको कुराहरू सुनिन्छ। यसले गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने त्यो एक खालको उपन्यासप्रतिको अथवा आख्यानप्रतिको कविहरूप्रतिको त्यो माया पनि चाहिँ आख्यानप्रति झुकाउ बढ्दै गइरहेको हो कि भन्ने त्यो फिल गराइरहेको छ होइन। त्यो हिसाबले चाहिँ सायद भविष्यमा यसले एउटा राम्रो बाटो पक्रेला अथवा आख्यानको पनि दिन आउला भन्ने चाहिँ अनुभव म यति बेला गर्छु। सायद मैले 1 घन्टा चाहिँ बोलिसकेको होला, 4 बजेछ। म लाइफमा चाहिँ यति लामो एक्लै यसरी बोल्नु सक्दिनँ। म सबभन्दा मेरो समस्या त्यो हो, त्यही भएर चाहिँ मलाई धेरै त्यो गाह्रो चाहिँ भइरहेको थियो। कस्तो थियो भने त्यो पहिलोचोटि नेपाल जाँदाखेरि त्यो पोखरामा कार्यक्रम थियो। पोखराको कार्यक्रम सकेपछि चाहिँ हामी त्यो भेटघाटको प्रोग्राम थियो क्या। भेटघाटको प्रोग्राममा चाहिँ पनि म अलिक कम्ती बोल्ने होइन। त्यति बेला त्यो जो मेरो वरिपरि छ उहाँहरूलाई समस्या हुने, कस्तो भने मलाई सोधेको कुरा मात्रै भन्ने होइन, त्यो आन्सर दिनु मात्रै आउने। त्यो पहिला त्यो जाँदाखेरि त्यो एक खालको त्यो नर्भसनेस पनि आउने होइन, मान्छेसँग त्यो अलिकति एट्याचमेन्ट अलिकति ढिलो हुने मेरो चाहिँ त्यो समस्या छँदैछ। त्यति बेला त्यो पोखरामा पनि अझै सरले पहिलोचोटि पुग्दा भन्नुहुन्थ्यो क्या, सुदेनजीलाई चाहिँ क्वेसन गरिरहनुपर्छ, अन्त मात्रै बोल्नुहुन्छ भन्नुहुन्थ्यो। त्यो आज पनि त्यही अवस्था त्यो खड्केको जस्तो फिल गरेँ क्या मैले। त्यो आफै चाहिँ एक्ज्याक्टली नआउने होइन, अनि त्यो यसरी बोलेको गर्ने पनि चाहिँ पहिलोचोटि भयो। त्यही भए पनि के कस्तो भयो तपाईँहरूले सुनिदिनु भयो, 1 घन्टा मसँग यसरी बिताइदिनु भयो। यसको निम्ति हरेकलाई धन्यवाद भन्न चाहन्छु। अनि बुकाहोलिक्स ग्रुपका सबैलाई यो अवसर दिएकोमा धेरै धन्यवाद भन्न चाहन्छु।